गंडकी प्रदेश सरकार ले यो 78-79 को चाहिँ बजेट ल्याउने सन्दर्भमा हामीले धेरै समस्याहरुको सामना गर्न पर्यो। उदाहरणको लागि विगतको सरकारले धेरै आयोजनाहरु बहुवर्षीय ठेक्कामा लगाएको कतिपय योजनाहरु प्रक्रियामा राखेको तर स्रोत सुनिश्चित नभएका कारणले गर्दाखेरि अहिले हामीमाथि 16 अरब भन्दा बढी विगतको सरकारको जने दायित्व हामीले विवरण परेको र चालू आर्थिक वर्षको लागि हाम्रा योजना अगाडि बढाउनको लागि पनि हामीलाई कमसेकम 5 अरब रुपियाँको जुन आवश्यकता परेको यी सबै महसुस गरेर हामीले गण्डकी प्रदेश सरकार तर्फबाट मेरो आफ्नै नेतृत्वमा हाम्रा अर्थ मन्त्री ज्यू अनि भौतिक मन्त्री जी सहितको एउटा डेलिगेसन हामी यहाँ आयौं। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि आएर सम्माननीय प्रधानमन्त्री जीलाई हामीले भेटेर हाम्रो प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट हामीले गरेका अपेक्षाहरू सबै लिखित रूपमा औपचारिक रूपमा हामीले उहाँलाई बुझायौँ। त्यस्तै अन्य विभिन्न मन्त्रालयहरू जस्तो अहिले प्रदेश सरकारलाई को बजेटको अलावा अरू समस्या के छ भने जग्गा प्राप्तिको समस्याहरू छ। अहिले भएका कानुनी व्यवस्थाहरूमा धेरै जटिलता भएको हुनाले अहिलेसम्म जग्गा प्राप्ति हुन नसकेको अवस्था यसलाई लिएर पनि भूमि व्यवस्था मन्त्रीसँग हाम्रो भेटघाट भयो र उहाँले एउटा चाहिँ छिटोभन्दा छिटो म सरल तरिकाले चाहिँ एउटा निकास दिन्छु भनेर भन्नुभएको छ। त्यस्तै कतिपय कुराहरू ठुला ठुला आयोजनाहरूमा वनसँग गएर कुरो अड्किएको छ किनभनेदेखि वनको क्लियरेन्स दिने राइट अधिकार केन्द्रीय सरकारमा छ। त्यस्तो हाम्रो कालीगण्डकी करिडोरमा पर्ने जङ्गलहरू र यो त्रिवेणी कोरोला भन्ने जुन हाम्रो गण्डकी प्रदेशको लाइफ लाइन छ त्यसमा पर्ने दुम्कीबासदेखि त्रिवेणीको जुन निकुञ्जसँग रिलेटेड केही भूभागहरू छ 8 किलोमिटर त्यो पनि एउटा समस्या यी वनका समस्याहरू पनि समाधान गर्ने यिनै सब उद्देश्यका साथ हामी काठमाडौँ आएका हौँ र हामी त्यसतर्फ अगाडि बढेका छौँ। अब केही एक दुईवटा मन्त्रीजीहरूसँग भेटेपछि हाम्रो प्रतिनिधिमण्डल वापस जान्छ।